ज्यान दिन तयार छौँ, गोली खान तयार छौँ। यी मन्त्री र प्रधानमन्त्रीका तिन पुस्तासम्म हामी खोजेर चाहिँ यिनीहरूलाई अब के गर्नुपर्छ। 10% जनयुद्धमा माओवादीले के गरेको थियो हामी त्यही अनुसार हामी जाँदैछौँ। अब हामी मर्न र मार्न तयार छौँ। माध्यमको र विकल्प के? मेरो सार्वजनिक प्रश्न। विश्वभरि फैलिएर बस्नुभएका सम्पूर्ण बुद्धिजीवीहरू, विश्लेषकहरू, यसको छानबिन गर्नुहोस्, आत्मचिन्तन गर्नुहोला। सत्ता सञ्चालन गर्ने जुन व्यक्ति हुन्छ उसप्रतिको एजेन्डा चाहिँ के? अब राजाले पनि के गर्ने, दुर्गा प्रसाईले के गर्ने, यी पार्टीले के गर्ने? यो विदेशी शक्ति हो। विदेशी शक्तिको विरुद्ध पृथ्वीनारायण शाह सम्झेर, पृथ्वीनारायण शाहले जसरी एकता चाहन्छन् त्यसरी एक हुनुपर्छ नेपाली। अर्को उपाय नेपाल राख्ने छैन, छैन, छैन नै। किनभने ल्याएर यहाँ दुःख दिएर मात्र के गर्ने? उपलब्धि त हुनु पर्यो नि। हामी त व्यवसायी हो, उद्योगी हो। 46-47 सालमा चाहिँ हामीले मजदुर पठाएर आन्दोलन गराएको हो। अब त्यो फ्याक्ट्री उद्योग हाम्रा छैनन्, अहिले हामी आफै आएछौँ। तरिका हामीलाई थाहा छ, सङ्ख्या कसरी पुर्याउँछन् यहाँ त्यो हामीले जानेछौँ, त्यो विधि पनि छ। तर त्यो फजुलमा खर्च नगरौँ भनेर मात्र हो। म दुर्गा प्रसाईको अभियानबाट आएको छु। घर चाहिँ कुन ठाउँ? भक्तपुरै हो। ए, भक्तपुरै हो। हजुर, छिमेकी पनि हो। अनि के छ, दुर्गा प्रसाईलाई त नेपाल प्रहरीले समात्यो, नेपाल सरकारले समात्यो, आन्दोलन लगातार भइराखेको छ तर समस्या हल भएको छैन, के भन्नुहुन्छ? अब यो समस्या हल हुन नदिने जुन नियत हो त्यो निरन्तर छ, त्यो हामीले बुझेकै छौँ। र हामीले बुझाउनु पर्ने कुरा के हो भने, जुन नेपालको समस्या हो, आर्थिक समस्या, यो कहाँबाट आयो, यो कुरालाई पर्दाफास गर्ने काम दुर्गा प्रसाईबाट भएको छ। दुर्गा प्रसाईले जति प्रश्नसँग अरू कसैले भन्न सकेका छैनन्, र दुर्गा प्रसाईको यो महाअभियानको जुन एजेन्डा छ, यो एजेन्डा लुटियो, पार्टीहरूबाट लुटिएको छ, बाँडिएको छ, र दुर्गा प्रसाईको आन्दोलन भाँडिएको छ। र आन्दोलन भाँड्ने मात्र होइन कि, आन्दोलनमा आएर आन्दोलन हाइज्याक गर्ने कामसम्म भएको छ। यो सबै हामीले देखिरहेछौँ। के गर्ने हो, कसो गर्ने हो, यो एउटा सङ्कट ठुलो छ। जनतालाई कसरी बुझाउने? नेपालभरिबाट हिँड्न लागेका साथीहरू, मित्रहरूलाई हामीले रोकिरहेछौँ, पख्नुहोस् पख्नुहोस्, अहिले नहिँड्नुहोस्, हामीले कुनै व्यवस्था यहाँ गर्न सक्दैनौँ भनिरहेछौँ। र काठमाडौँका नेवार साथीहरूलाई पनि हामीले अभियानमा आइदिनु पर्यो। तपाईँहरूको पनि यहाँ अब कुनै पसल चल्नेवाला छैन, यी पसलेहरूले छोडेर गएपछि भाडा आउँदैन, तपाईँहरूले पनि के गरेर खानुहुन्छ, आउनुहोस् बेलैमा भनेर बोलाइरहेछौँ। हेरौँ केही होला, यो आशा हामीले राखिरहेछौँ। र सत्यवादी पत्रकार मित्रहरू, अब तपाईँहरूकै शरणमा हामी छौँ। ल, यो कुराहरू राखिदिनु होला, जनतालाई बिउजाइदिनु होला। हामी उठ्नुपर्छ, उठ्नुको विकल्प छैन। अब विकल्पमा अब राजाले पनि के गर्ने, दुर्गा प्रसाईले के गर्ने, यी पार्टीले के गर्ने? कसैले केही गर्न सकेनन्। यो विदेशी शक्ति हो। विदेशी शक्तिको विरुद्ध पृथ्वीनारायण शाह सम्झेर, पृथ्वीनारायण शाहले जसरी एकता चाहन्छन् त्यसरी एक हुनुपर्छ नेपाली। अर्को उपाय नेपाल राख्ने छैन, छैन, छैन नै। सबै जनता उठ्नुपर्छ, पर्छ भन्ने चाहिँ तपाईँको भनाइ? एकदम एकदम, सबै मान्छे एकदमै कम छ सडकमा, कम त हुने नै भयो, हामीले रोकेको हो। किनभने ल्याएर यहाँ दुःख दिएर मात्र के गर्ने? उपलब्धि त हुनु पर्यो नि। हामी त व्यवसायी हो, उद्योगी हो। 46-47 सालमा चाहिँ हामीले मजदुर पठाएर आन्दोलन गराएको हो। अब त्यो फ्याक्ट्री उद्योग हाम्रा छैनन्, अहिले हामी आफै आएछौँ है। अब सङ्ख्या कसरी पुर्याउने? त्यो तरिका हामीलाई थाहा छ, सङ्ख्या कसरी पुर्याउँछन् यहाँ त्यो हामीले जानेछौँ, त्यो विधि पनि छ। तर त्यो फजुलमा खर्च नगरौँ भनेर मात्र हो, त्यो पनि हामी गर्छौँ। हुन्छ, मेरो एउटा सानो प्रश्न सार्वजनिक रूपमा के छ भन्दाखेरि, राज संस्था पुनः स्थापना गर्ने भनेर यत्र तत्र सर्वत्रबाट चाहिँ नि आवाज बुलन्द भइरहेको छ। यस अवस्थामा चाहिँ नि माध्यमको र विकल्प के? मेरो सार्वजनिक प्रश्न। विश्वभरि फैलिएर बस्नुभएका सम्पूर्ण बुद्धिजीवीहरू, विश्लेषकहरू, यसको छानबिन गर्नुहोस्, छानबिन गर्नुहोला र आत्मचिन्तन गर्नुहोला। अनि यसको चाहिने आगामी हुने नयाँ सत्ता सञ्चालन गर्ने जुन व्यक्ति हुन्छ उसप्रतिको एजेन्डा चाहिँ के? त्यो चाहिँ सम्पूर्णले आफ्नो तर्फबाट आत्मचिन्तन, मूल्याङ्कन, परामर्श गर्नुहोला। हस्, धन्यवाद।